सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ कृष्णाष्टमी सम्बन्धी प्रसङ्गबाट। वैदिक सनातन धर्मावलम्बीले कृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँदैछन्। ज्ञान योग, कर्म योग, भक्ति योग का प्रणेता भगवान कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीका मध्यरातमा भएकोले आजको दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान कृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरामा बस्ने प्रचलन रहेको छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारका रूपमा जन्मिएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेका थिए। कुरुक्षेत्रमा कौरवहरूसँग लडाईँमा संलग्न पाण्डवका मध्येका अर्जुनलाई उपदेश दिने क्रममा भगवान श्री कृष्ण मुखारविन्दबाट व्यक्त श्रीमद्भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। छोटकरीमा गीता नामले समेत चिनिने यो ग्रन्थ विश्वमै सबैभन्दा बढी भाषामा अनुवाद गरिएको विश्वास गरिन्छ। बाल्यकालदेखि नै आफ्नो विचित्र लीला देखाएर श्री कृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवीय प्रवृत्तिको संहार गरेको पौराणिक ग्रन्थमा उल्लेख छ। यस अवसरमा जनकपुर सहित विभिन्न स्थानमा मेला लागेको छ। यस वर्षको अवसरमा विगतमा काटिएको सार्वजनिक विदालाई सरकारले फेरि निरन्तरता दिएको छ। तराईका थारू समुदायले धान उत्पादनमा वृद्धि हुने विश्वासका साथ हेरेरी पूजा मनाएका छन्। पुरानो परम्परागत हरेरी पूजा गर्दै आएका थारू समुदाय यस वर्ष पनि धानको उत्पादनमा वृद्धि हुने विश्वासका साथ हरेरी पूजा मनाएका हुन्। धानमा किरा लाग्नबाट बचाउन र धान उत्पादनमा वृद्धि हुने विश्वासले हरेरी पूजा गर्ने गर्छन्। धान रोपाइसकेका केही दिनपछि पश्चिमी तराईका थारू समुदायले गाउँभर मानिसहरूले रकम सङ्कलन गर्छन्। सङ्कलन भएको रकमले पूजा सामग्री किनेर देवी देवतालाई चढाउनको लागि मिठाई किनेर देवी माताको, जनावर र देवी देवताहरूको मूर्ति बनाएर पूजा गर्ने चलन रहेको छ। हरेरी पूजापछि धान उत्पादनमा वृद्धि र धानमा किरा समेत नलाग्ने गरेको बर्दिया जिल्लाका बडैतालका गाउँपालिका 5 का बरघर गोविन्द प्रसाद थारूले बताउनुभयो। थारूको दानवा भन्ने देवताले धानमा लाग्ने किराहरू लाग्नबाट जोगाउनको साथै उत्पादनमा वृद्धि गराउने उहाँको भनाइ छ। हरेरी पूजा गर्दा उत्पादनमा वृद्धि हुनुको साथै रोग व्याधि नलाग्ने थारू समुदायको विश्वास छ। शुक्रबार पछिल्लो 24 घण्टामा थप 623 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4945 जनाको परीक्षणमा 623 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1621 जनाको पीसीआर परीक्षण गर्दा 246 जना र 3324 जनाको एन्टिजेन परीक्षण गर्दा 377 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5024 पुगेको छ। शुक्रबार पछिल्लो 24 घण्टामा 487 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 4834 जना होम आइसोलेसनमा रहेका छन् भने 190 जना संस्थागत आइसोलेसनमा र 49 जना आइसियुमा छन्। त्यस्तै 6 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,43,697 पुगेको छ। जनकपुर धाममा फुटपाथ व्यवसायी र नगर प्रहरी बीच झडप भएको छ। जनकपुर धाम स्थित जानकी चौकमा सडकमा लगाइएको ठेला हटाउने विषयमा विवाद हुँदा झडप भएको हो। कृष्णाष्टमी मेलाका लागि पूजा सामग्री बेच्न सडक छेउमा फुटपाथ व्यापारीले लगाएको ठेला हटाउन नगर प्रहरीले बल प्रयोग गरेको र सोही क्रममा व्यापारी र नगर प्रहरी बीच झडप भएको जानकी चौकीका स्थानीयले बताएका छन्। नगर प्रहरीले बल प्रयोग गरेको देख्दा स्थानीय युवाहरू पनि आक्रोशित भएका थिए। सो क्रममा भनाभन भई झडप भएको थियो। नगर प्रहरीले स्थानीय एक 6 वर्षीय बालकमाथि समेत लाठी प्रहार गरेको बताइएको छ। झडपको खबरपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट गएको प्रहरी टोलीले जानकी चौकका किशन मण्डल, कन्हैया दास, सुभाष शाह, सोनु शाह लगायत 9 जनालाई नियन्त्रणमा लिएको हो। जनकपुर धाम उपमहानगरपालिकाले फुटपाथ खाली गराए पनि व्यवस्थापन नगरेको भन्दै व्यवसायीहरू आन्दोलित छन्।
अवैध रूपमा बालुवा गिट्टी उत्खनन गर्ने 6वटा सवारी साधनलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी चौकीका चिसापारी धनुषाबाट खटेको टोलीले गणेशमान, चारनाथ नगरपालिका 5 कमला खोलाबाट सवारी साधनहरू नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मापदण्ड विपरीत अवैध रूपमा बालुवा गिट्टी उत्खनन गरिरहेको अवस्थामा ट्र्याक्टरहरू नियन्त्रणमा लिएको प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले जानकारी दिनुभयो। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक कारबाहीका लागि गणेशमान, चारनाथ नगरपालिकाका कार्यालय पठाई जनही 5000 दरले जरिवाना तिराएर छाडिएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। महोत्तरीको गौशालाबाट काठमाडौँ जाँदै गरेको बसबाट भन्सार छरेर ल्याइएको लाखौं सामान बरामद भएको छ। सशस्त्र प्रहरीले सर्लाहीको हरिवनबाट 10 लाख रुपियाँ बराबरको अवैध कपडा बरामद गरेको छ। प्रदेश 3016 ख 0744 नम्बरको यात्रुवाहक बसबाट भन्सार छरेर ल्याइएको कपडा बरामद भएको हो। बिहिबार साँझ 8 बजेतिर पूर्व पश्चिम राजमार्ग स्थित हरिवन नगरपालिका 11 बासा टोल चोकमा बस रोकेर चेक जाँच गर्दा बिल बिजक नभएको 10 लाख रुपियाँ बराबरको कपडा बरामद गरेको सर्लाहीका सशस्त्र प्रहरी उपरीक्षक भरत खनियाले जानकारी दिनुभयो। प्रहरीले 2500 थान टी-सर्ट बरामद गरेको छ। आवश्यक प्रक्रिया पूरा गरी कपडा भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। महोत्तरीको गौशालामा आफ्नै संस्थाको कर्मचारीलाई बलात्कारको प्रयास गरेको आरोपमा सहकारीका म्यानेजर पक्राउ परेका छन्। प्रभु बचत तथा ऋण सहकारी संस्थाका म्यानेजर जिल्लाको सोनमा गाउँपालिका 7 का 38 वर्षीय शत्रुधन यादव पक्राउ परेका हुन्। मंगलबार म्यानेजर यादवले सोही संस्थामा कार्यरत कर्मचारीलाई खाता खोल्नुपर्ने भन्दै घरमा बोलाएर बलात्कारको प्रयास गरेको प्रहरीले जनाएको छ। युवती त्यहाँबाट भागेर इलाका प्रहरी कार्यालय गौशालामा उजुरी दिएकी थिइन्। बिहिबार यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यादवले यसअघि पनि बैंकमा कार्यरत युवतीहरूलाई जबरजस्ती गर्नेको प्रयास गरेका थिए। यसबारे थप अनुसन्धान भइरहेको महोत्तरी प्रहरीले जनाएको छ। टेबल पंखामा करेन्ट लागेर एकजना युवकको मृत्यु भएको छ। सप्तरीको बोदे वर्षाई नगरपालिका 3 मधुवन बस्ने 18 वर्षीय राम नरेश यादवको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आफ्नै घरको बरन्डामा टेबल पंखा पर्खालमा राखी चलाइरहेको अवस्थामा अचानक हातले छुन गएपछि करेन्ट लागेर घाइते भएको यादवलाई उपचारका लागि छिन्मस्ता अस्पताल राजविराज लगेको चिकित्सकले मृत घोषणा गरेको प्रवक्ता माधव प्रसाद काफ्लेले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिनमा मनाइने श्री कृष्ण जन्माष्टमी पर्वको अवसरमा देशभरका श्री कृष्ण मन्दिरमा भक्तजनको उल्लेख्य उपस्थिति रहेको छ। यस अवसरमा पाटनको मंगल बजार स्थित प्रसिद्ध श्री कृष्ण मन्दिर स्थित कागेश्वरी मनहरा नगरपालिकाको गोठाटारमा रहेको नवतन धाममा पनि भक्तजनको भीड लागेको छ। उत्तरी भेग स्थित बुढा नीलकण्ठ मा रहेको श्री कृष्ण भावनामृत संघको कार्यालय परिषदमा रहेको श्री कृष्ण मन्दिरमा पनि भक्तजनको भीड लागेको छ। राजधानीको मुख्य तीर्थस्थल पशुपति क्षेत्रमा रहेको कृष्ण मन्दिरमा बिहानदेखि भक्तजनको उल्लेख्य उपस्थिति छ। बसन्तपुर दरबार क्षेत्रमा रहेको श्री कृष्ण मन्दिरमा पनि भक्तजनको भीड लागेको छ। काठमाडौँ उपत्यकाका चोक गल्ली र कुना कुनामा रहेका कृष्ण मन्दिर, नारायण मन्दिर र लक्ष्मी नारायण मन्दिरमा पनि भक्तजनको भीड लागेको छ। वैदिक सनातन धर्मावलम्बीले श्री कृष्णाष्टमी पर्वका अवसरमा देशभरका भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्री कृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीका मध्यरातमा भएकोले आजका दिनलाई श्री कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्री कृष्णको पूजा आराधना, प्रवचन, भजन, कीर्तन गर्नका लागि विशेष गरी महिला पुरुष व्रत गरी रातभर जागरामा बस्छन्। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतारको रूपमा जन्मनुभएका श्री कृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। अन्याय अत्याचार बढेपछि मानव अवतारका रूपमा पृथ्वीमा आएका साधुको संरक्षण र दुष्टको नाश गर्ने श्री कृष्णले श्रीमद् भागवत गीतामा अर्जुनको माध्यमबाट आम मानिसलाई शिक्षा दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, महिला तथा स्त्रीरोग सम्बन्धी देशको विशिष्टीकृत अस्पताल
स्वास्थ्य संस्थाको रूपमा स्थापित भएको बताउनु भएको छ। परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालका 63औं वार्षिकोत्सव कार्यक्रममा तथा बृहत स्तनपान व्यवस्थापन केन्द्रको उद्घाटन कार्यक्रममा उहाँले अस्पतालले 63 वर्षदेखि महिला तथा नवजात शिशुलाई निरन्तर रूपमा सेवा प्रदान गरेर मातृ मृत्यु दर र शिशु मृत्यु दर घटाउने महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। राष्ट्रपति भण्डारीले अस्पतालले प्रसूति तथा स्त्री रोगका सबै नवजात शिशु सम्बन्धी सरल र कम खर्चिलो सुविधायुक्त तथा गुणस्तरीय सेवा उपलब्ध गराउँदै आएको बताउनुभयो। 6 दशक अघि 40 शैय्याबाट सुरु भएको यस अस्पतालले हाल 479 शैय्याबाट सेवा दिइरहेको उहाँले खुसी व्यक्त गर्नुभयो। उहाँले अस्पतालको आफ्नो पहलमा ह्युमन मिल्क बैंक अमृत कोषको स्थापना गर्नुलाई मातृ तथा शिशु स्वास्थ्य सेवाको क्षेत्रका एक ऐतिहासिक थालनीको रूपमा पाएको बताउनुभयो। अमृत कोषको स्थापनाबाट नेपालमा मातृ तथा शिशु मृत्यु दर घटाउन महत्त्वपूर्ण योगदान पुर्याउनुको साथै स्तनपान महत्त्वबारे जनचेतना जगाउन विश्वास व्यक्त गर्नुभयो। यस अस्पतालले प्रदान गर्दै आएको विशिष्टीकृत स्वास्थ्य सेवा विशेष गरी प्रसूति सम्बन्धी सेवालाई मुलुकका विभिन्न ठाउँमा पुर्याउन पहल गर्न पनि प्रशंसनीय रहेको उहाँको भनाइ छ। अस्पताललाई प्रविधि मैत्री बनाउन उपलब्ध गराएको अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्न अस्पताल व्यवस्थापन सक्रिय रहेको महसुस गरेको उहाँले बताउनुभयो। अमृत कोषले सुव्यवस्थित र संस्थागत रूपमा आमाहरूबाट दान गरिएको दुधको सङ्कलन, प्रशोधन र भण्डारण गरी आवश्यक पर्ने शिशुहरूलाई वितरण गर्नेछ भन्ने मलाई लागेको छ। यसैगरी अमृत कोषको स्थापनाबाट नेपालमा मातृ तथा शिशु मृत्यु दर घटाउन महत्त्वपूर्ण योगदान पुग्नुका साथै स्तनपानको महत्त्वबारे जनचेतना जगाउन समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। यसका साथै अस्पताललाई प्रविधि मैत्री बनाउँदै विज्ञानले उपलब्ध गराएका अत्याधुनिक प्रविधिको प्रयोगबाट सेवाग्राहीलाई सुलभ र गुणस्तरीय सेवा प्रदान गर्नेतर्फ अस्पताल व्यवस्थापन सक्रिय रहेको मैले महसुस गरेको छु। यस कार्यमा पनि तपाईहरूलाई थप सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। यस अवसरमा आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै यसमा अस्पतालद्वारा पुरस्कृत गरिनुभएका आमाहरू र नवजात शिशु उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्तिको तयार गर्न मुलुकको सामु विद्यमान चुनौती रहेको उहाँको भनाइरहेको छ। सो अवसरमा राष्ट्रपति भण्डारीले बृहत स्तनपान व्यवस्थापन केन्द्र ह्युमन मिल्क बैंक अमृत कोषको पनि उद्घाटन गर्नुभयो। निर्देशक श्रेष्ठले अमृत कोषबाट सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरी दूध सङ्कलन, प्रशोधन र परीक्षण भण्डारण गरी आवश्यक शिशुलाई दूध उपलब्ध गराउने बताउनुभयो। ह्युमन मिल्क बैंकबाट आमाको दूधबाट वञ्चित शिशु प्रत्यक्ष लाभान्वित हुने अस्पतालका डाक्टर कल्पना उपाध्याय सुवेदीले जानकारी दिनुभयो। विक्रम सम्वत 2016 कृष्णाष्टमीका दिन 40 शैय्याबाट स्थापना भएको अस्पतालमा अहिले 479 शैय्या रहेको छ। नेपाल सरकार र जर्मनी सरकारको सहयोगमा अस्पतालको तारकेश्वर र चन्द्रगिरी नगरपालिकामा 50-50 शैय्याको प्रसूति तथा नवजात शिशु अस्पतालको निर्माणको सम्झौता सम्पन्न भई निर्माणको प्रक्रिया अगाडि बढेको अस्पतालका निर्देशक डाक्टर श्रेष्ठले जानकारी दिनुभयो।
नेकपा माओवादी केन्द्रले शुक्रबार पनि पदाधिकारीको टुङ्गो लगाउन सकेन। शुक्रबार केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउने गरी थाई समितिको बैठक बोलाइएको थियो, तर शुक्रबारको बैठकमा पनि पदाधिकारीको विषयमा टुङ्गो नलागेको प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। बैठकमा पदाधिकारी र कार्यक्रमबारे गम्भीर रूपले छलफल भएको र शनिबार पुनः बैठक बस्ने उहाँले बताउनुभयो। उहाँले आजको थाई समिति बैठकमा पदाधिकारी र कार्यक्रमका बारेमा गम्भीर रूपमा छलफल भएको र पदाधिकारीमा टुङ्गो भने नलागेको बताउनुभयो। सबै विषयमा छलफल भएको छ। शनिबार दिउँसो 1 बजे पुनः बैठक बोलाइएको छ। अध्यक्ष पुष्पकमल दाहालको कार्यव्यस्तताले बैठक छुट्याइएको पनि उहाँले बताउनुभयो। बैठक महाधिवेशन सकिएको 8 महिनासम्म पनि माओवादी केन्द्रले पदाधिकारी टुङ्गो लगाउन सकेको छैन। गत पुसमा 8औं अधिवेशन भए लगत्तै बसेको पहिलो केन्द्रीय समितिको बैठकमा दाहाल अध्यक्षमा चयन भएका थिए। उनले गत असारमा नारायण काजी श्रेष्ठलाई वरिष्ठ उपाध्यक्ष र तेस्रो वरियताका उपाध्यक्षमा कृष्णबहादुर महरालाई अघि सारेका थिए। बाँकी पदाधिकारी टुङ्गो लगाउन बाँकी छ। आज हाम्रो थाई कमिटीको बैठक बस्यो। हामीले पदाधिकारीको विषयमा र कार्यक्रमको विषयमा विस्तृत छलफल गऱ्यौँ, गम्भीर रूपले छलफल गऱ्यौँ। अहिलेसम्म हामीले यो मूर्त रूपले त टुङ्गाएको छैन। भोलि 1 बजे फेरि बस्ने गरी टुङ्गाउने भनिएको छ, तर छलफलका विषयहरू कुनै पनि बाँकी रहेन। अहिले पदाधिकारीको विषय पनि करिब हामीले छलफल गरेका छौँ। राम्रो छलफल भएको छ। फेरि पहिले जस्तो अलिकति केही छ कि भन्ने होइन। हाम्रो थाई कमिटीभित्र पदाधिकारीको विषयमा, कार्यक्रमको विषयमा, कार्ययोजनाको विषयमा विस्तृत रूपमा र गम्भीर रूपमा छलफल भएको छ। भोलि मेरो विचारमा अब छलफल गर्न बाँकी केही छैन। हामी भोलि टुङ्गाउँछौँ। कारण त अध्यक्षको आज अलिकति कार्यव्यवस्थाको कारणले अर्को मिटिङमा भाग लिनुपर्ने। दाहालले विवाद निम्तिने जोखिमका कारण पदाधिकारी चयन टार्दै आएका थिए। खास गरेर महासचिवमा अर्थमन्त्री जनार्दन शर्मा र नेता वर्षमान पुनले एकअर्कालाई स्वीकार गर्न नसकेपछि दाहालले तेस्रो विकल्पमा प्रवेश गरेर नेताहरू व्यवस्थापन गर्न चाहेका हुन्। दाहालले शर्मा र पुनको विकल्पका रूपमा देव गुरुङ वा हरिबोल गजरोली मध्ये एकलाई महासचिव बनाउने तयारी गरेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठ केही नेताको जोड पुन वा गिरिराजमणि पोखरेलमा सहमति नहुँदा अहिले चौथो वरियतामा रहेका देव गुरुङलाई महासचिव बनाउनेमा छ। यसअघि पार्टीको कोषाध्यक्ष भएका गजुरेल पनि महासचिवमा दावी गरेका छन्। महासचिवमा पम्फा भूषाल र शक्ति बस्नेतको पनि दावी छ, तर दाहालले यी मध्ये कसलाई महासचिव बनाउँछन् भन्ने यकिन नभएको नेताहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो संविधान सभा निर्वाचन जस्तै सक्रियतापूर्वक परिचालन हुन वाइसिएललाई निर्देशन दिनुभएको छ। वाइसिएलको राष्ट्रिय भेलालाई उद्घाटन गर्दै अध्यक्ष दाहालले आगामी निर्वाचनमा विजय गराउन अविचलित अभियान सञ्चालन गर्न निर्देशन दिनुभएको हो। उहाँले देशको परिवर्तन र समाजवादी क्रान्तिलाई विजय गराउन एक ढिक्का भएर लाग्न निर्देशन पनि दिनुभएको छ। अध्यक्ष दाहालले देशको परिवर्तन र समाजवादको यात्रामा एक ढिक्का भएर लाग्न आग्रह गर्नुभयो। पहिलो संविधान सभा निर्वाचनमा माओवादी पहिलो शक्ति बनेको थियो, तर अन्य राजनीतिक दलहरू भने वाइसिएल लगाएर जबरजस्ती गरेको आरोप लगाउँदै आएका छन्। प्रतिक्रियावादीको जाली फटाहाहरूबाट जनतालाई सुरक्षित गराउन वाइसिएल नेपालको भूमिका दूरगामी र महत्त्वपूर्ण रहेको अध्यक्ष दाहालले बताउनुभयो। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न चाहेको छ। हामीले हिजो पनि देशको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एउटा विशाल शक्ति सञ्चय गर्ने सपना हामीले देखेकै हो। म तपाईँ युवा कमरेडहरूलाई यो कुरामा पनि विचार गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टीले, हाम्रो नेतृत्वले देशमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, जनताको विशाल समाजवादी सेना तयार पार्ने, उत्पादन वृद्धिको एउटा नयाँ अभियान सुरु गर्ने र समाजवाद निर्माण गर्ने सपना देखेको हो। केही कारणले त्यो अहिले असफल भएको छ, तर त्यो असफलताबाट हामी निराश हुने होइन, फेरि त्यसलाई सफल पार्नको निम्ति नयाँ सिराबाट पहल गर्नु छ।
हामी अहिले पनि वामपन्थीहरूलाई एकताबद्ध गर्ने कुरामा र भोलि चाहिँ फेरि त्यही सपना पुरा गर्नको लागि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, शक्तिशाली बनाउने र समाजवाद निर्माणको यात्रामा अगाडि बढ्ने र अन्य विभिन्न राजनीतिक सङ्गठनहरूसँग पनि सहकार्य गर्दै यो देशलाई छिटै, किनभने प्रकृति त्यसले दिएको साधन स्रोत इच्छा शक्ति सहितको दृढ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि। र अनि विकास निर्माण र सुशासनलाई एकमात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन। मलाई के लाग्छ, यो कुनै घमण्डको कुरा होइन। जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्ती कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन, राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको त्यो आकाङ्क्षा पुरा हुनेवाला छैन। त्यसकारण युवा साथीहरू, तपाईहरुले एकचोटि संकल्प गर्नुपर्छ, हामीहरूले एकचोटि फेरि संकल्प गर्नुपर्दछ। पार्टीमा 40 वर्ष उमेर कम उमेरका धेरै युवाहरू समेटिएको भन्दै उहाँले वाइसिएल पार्टीको भातृ संगठन भए पनि झण्डै निर्णायक भूमिका खेलेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले काठमाडौँको फोहर उठाउन नसक्नु लज्जास्पद रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कामरेडको जनै पुस्तक विमोचन कार्यक्रममा बोल्दै महामन्त्री शर्माले 3 तहको सरकार हुँदा पनि काठमाडौँको फोहर उठाउन नसक्नु लज्जास्पद कुरा भएको बताउनुभयो। उहाँले यस्तो लज्जास्पद अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले फोहर समस्याको दीर्घकालीन समाधानका लागि सबै राजनीतिक दलले साझा ढङ्गबाट सोच्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई साथ दिनुपर्ने र बन्जरे डाँडाका नागरिकका माग पनि राज्यले सम्बोधन गर्नुपर्ने बताउनुभयो। निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपमा साथ दिएर बल पुर्याउने कुरा अनि त्यही बन्जरे डाँडाका नागरिकले मागेका सामान्य कुरा पनि राज्यले नसुन्नुपर्ने, हामी दलले नबुझ्नुपर्ने र 3 तहको सरकारले सम्बोधन नगर्नुपर्ने होइन बताउनुभयो। 21औं शताब्दीमा आँगनको फोहर कसरी सफा गर्ने भन्ने विषय होइन, केन्द्र प्रदेश चाहे स्थानीय तहबाट यस्तो विषयलाई सम्बोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। म आएको छु। शासनहरू बदलिन्छन्, राज संस्थाबाट हामी गणतन्त्रमा पुग्छौँ, यो दलको शासनबाट त्यो दलको शासनमा पुग्छौँ, दलहरूबाट फेरि स्वतन्त्रमा पनि पुग्छौँ। स्वतन्त्रहरू कहीँ जिम्मेवारीमा, कहीँ दलहरू जिम्मेवारीमा, 3 तहको सरकार हुँदै गर्दाखेरि पनि बिहान र साँझको गरेर 2 खेपको फोहोर उठाउन नसक्ने अवस्था भनेको लज्जास्पद कुरा हो। यो तस्बिर यहाँ सडकमा मात्रै हेर्दै गर्दाखेरि त आफ्नै गाउँमा छ, नाक छोप्दै हिँड्दै गर्दा ठिकै होला। जापानबाट पत्रकार मनिषा चमलागाईले ट्विट गरेको मैले हेरेको थिएँ। उहाँले ट्विट गर्दै गर्दा जापानको मिडियामा यहाँको फोहोरको अघिल्तिरबाट मानिसहरू नाक छोपेर हिँड्दै गरेको चित्र गइरहेको थियो। त्यसैले आज यो साहित्यिक कार्यक्रमको बिचमा पनि बोल्दै गर्दाखेरि मैले यो चाहिँ अपिल गर्नै पर्छ, भन्नै पर्छ कि बिहान 1 छाकको, साँझ 1 छाकको गरेर 2 छाकको सम्म फोहोर उठाउन 3 तहको सरकारले नसक्ने खालको लज्जित अवस्थाबाट चाहिँ यसलाई अन्त्य गर्नुपर्छ। काठमाडौँ जस्तो सहरमा चाहिँ यो फोहोर उठाउने कुरा र यसको दीर्घकालीन समाधानको बारेमा सबै राजनीतिक दलले साझा ढङ्गले सोच्ने कुरा, निर्वाचित भएका महानगरका मेयर बालेनलाई सम्पूर्ण रूपले साथ दिएर बल पुर्याउने कुरा, अनि त्यहाँको बन्सरे डाँडाका नागरिकले मागेका सामान्य कुराहरू कि ट्रक आउँदै गर्दा फोहोर बोकेका गाडीले लिचड नचुहाइदिउन्, यहाँका केही मानिसले जागिर पाइदिउन्, यहाँको दुर्गन्धले हाम्रा छोराछोरीको भविष्यलाई असर नपर्ने गरी यहाँनिर तपाईँको दुर्गन्ध नआउने गरी व्यवस्थापन गर्न सकियोस्, यहाँको बाटो निर्माण हुनुपर्ने निर्माण हुन सकोस्, यी भन्ने कुरालाई राज्यले नसुन्नुपर्ने, हामी दलहरूले नबुझ्नुपर्ने, 3 तहको सरकारले यसलाई सम्बोधन गर्न नपर्ने भन्ने होइन। 21औं शताब्दीमा आँगनको फोहोर कसरी सफा गर्ने भन्ने विषय होइन। 21औं शताब्दीमा यो विषयलाई सम्बोधन गर्नलाई हामी जुन तहबाट कमजोरी भइरहेको छ, चाहे केन्द्रबाट, चाहे प्रदेशबाट, चाहे स्थानीय तहबाट यस्तो विषयलाई सम्बोधन गर्नुपर्छ। र मलाई लाग्छ कि कविहरूले लेख्दै गर्दाखेरि पनि
बोल्दै गर्दाखेरि पनि भन्न सक्नुहुन्छ एक लाइनमा कि फोहोरको डङ्गुरमाथि उभिएर म काठमाडौँमा सभ्यताको गीत कसरी गाउँ भनेर तपाईँले एक लाइन भन्दै गर्दाखेरि पनि हामीलाई घचघच्याउने कुरो हुन्छ। उहाँले समस्या समाधानका लागि संघ प्रदेश र स्थानीय तह सबै जिम्मेवार हुनुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै देशलाई चाँडोभन्दा चाँडो समृद्ध तुल्याउनेतर्फ सरकार अग्रसर भइरहेको बताउनु भएको छ। 16औं राष्ट्रिय सूचना दिवसको अवसरमा राष्ट्रिय सूचना आयोगद्वारा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता कार्कीले वर्तमान सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको बताउनुभयो। लोकतान्त्रिक राज्य व्यवस्थामा सरकारलाई जनताप्रति बढी जिम्मेवार बनाउन, विचार र व्यक्ति स्वतन्त्रताको प्रत्याभूत र सूचना प्रवाह गर्ने सञ्चार माध्यमको स्वतन्त्रताको संरक्षण र जनताको सुसूचित हुने हक सुनिश्चितता हुनुपर्ने मन्त्री कार्कीको भनाइ थियो। अभिव्यक्ति स्वतन्त्रता र सूचनाको सार्वजनिकीकरण नै मानव अधिकारको सम्मान एवं लोकतन्त्रको सुदृढीकरणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उहाँले राज्य व्यवस्थाप्रति जनताको आस्था र विश्वास अवृद्धि गर्न, सार्वजनिक निकाय जनताप्रति बढी जिम्मेवार बनाउन, सूचनामा आम जनताको पहुँच सहज र सरल हुनुपर्नेमा जोड दिनुभयो। दिशामा अग्रसर गराउने कुरामा सरकार प्रतिबद्ध छ र सरकार त्यो दिशामा अगाडि बढेको छ। सूचनाको हक लोकतन्त्रको बलियो आधार स्तम्भ हो भन्ने कुरामा दुई मत छैन। तर यो आधार स्तम्भलाई कसरी प्रभावकारी बनाउने, केवल हामीले संस्था बनाएर मात्रै यो आधार स्तम्भ प्रभावकारी बन्न सक्दैन र यो आधार स्तम्भलाई प्रभावकारी बनाउनका निमित्त पनि आजको दिनले हिजोको भन्दा यसलाई बढी प्रभावकारी बनाउने दिशामा हिजोका अनुभवहरूलाई सँगाल्दै अगाडि बढ्न सक्छ भन्ने विश्वास सार्वजनिक निकायहरू जनताप्रति बढी जिम्मेवार बनाउन, सूचना आम जनताको पहुँच सहज र सरल हुनुपर्छ। लोकतान्त्रिक मान्यता अनुरूप जनताप्रति जिम्मेवार र उत्तरदायी बन्नुपर्ने राज्य सरकार र सार्वजनिक निकायहरूले आफ्ना काम कारबाही खुला, पारदर्शी र जिम्मेवारी ढङ्गबाट वहन गर्नुपर्दछ, पारदर्शी हुनुपर्दछ। नेपाल छैन, आधार स्तम्भको रूपमा छ। सूचनाको हक सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन भएको छ कि छैन, यसको समीक्षा हामीले गरेर यसलाई प्रभावकारी बनाएर समाजलाई लाभान्वित गर्ने दिशामा हामी अगाडि बढ्न सक्यौँ भनेदेखि आजको यो दिवसको सार्थकता हुन्छ भन्ने मैले विश्वास लिएको छु। र मन्त्री कार्कीले सूचनाको हक सम्बन्धी संविधान र कानुनमा भएकै कारण स्वतः सूचना प्राप्त हुन नसक्ने भन्दै त्यसका लागि राजनीतिक प्रतिबद्धता र सार्वजनिक निकायको इमानदारिता, तत्परता, जागरुकता, संवेदनशीलता र पारदर्शिता हुनुपर्ने तर्क गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले लोकतन्त्रलाई जीवन्त राख्न जनताले राज्यका सबै संरचनाको सूचना पाउनुपर्ने बताउनुभयो। आगामी मङ्सिर 4 गते हुने संसदीय निर्वाचनको तयारी गरिरहेको निर्वाचन आयोगले चुनावी प्रयोजनका लागि दर्ता भएका राजनीतिक दलका निवेदन अध्ययन गरिरहेको छ। आगामी निर्वाचन प्रयोजनका लागि आयोगमा 84 दल दर्ता भएका छन्। ती दलहरूले दर्ताका लागि बुझाएको आवश्यक कागजातमाथि जाँचबुझ गरिरहेको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जाँचबुझका क्रममा दलहरूले बुझाउनु पर्ने कागजात नपुगेमा वा अस्पष्ट भएमा पुनः कागजात माग्ने उहाँले बताउनुभयो। आयोगले आगामी भदौ 8 गते दर्ता भएका दलको अन्तिम विवरण प्रकाशन गर्ने तयारी गरेको छ। विवरण प्रकाशन गरेपछि उनीहरू संघ, प्रदेश र प्रत्यक्ष तथा समानुपातिक निर्वाचनमा सहभागी हुनका लागि निवेदन दिनुपर्ने उहाँले बताउनुभयो। आयोगले साउन
22 गतेदेखि 29 गतेसम्म दल दर्ताका लागि समय दिएको थियो। राजनीतिक दलहरूले असोज 2 र 3 गते समानुपातिक तर्फको निर्वाचनका लागि बन्द सूची बुझाउने कार्यसूची रहेको छ। त्यस्तै निर्वाचनका लागि आवश्यक पर्ने सामग्रीको खरिद प्रक्रिया सुरु गरिएको उहाँले बताउनुभयो। त्यस्तै निर्वाचनका लागि आवश्यक कार्यविधि बनाउन लागेको उल्लेख गर्दै प्रवक्ता शर्माले निर्वाचनका लागि आवश्यक पर्ने अनुमानित बजेट बनाउने काम भइरहेको पनि जानकारी दिनुभयो। निर्वाचन आयोगले आगामी भदौ 20 गतेदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु गर्ने तयारी गरेको छ। असोज 2 र 3 गते समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यसूची तय गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचनतर्फ भदौ 25 गते निर्वाचन कार्यक्रम सञ्चालन, असोज 11 गते निर्वाचन अधिकृतहरूको नियुक्ति, असोज 21 गते निर्वाचन कार्यालय स्थापना, असोज 23 गतेदेखि 26 गतेसम्म उम्मेदवारी दर्ता, असोज 28 गतेदेखि कार्तिक 27 गतेसम्म 1 महिना प्रत्यक्ष निर्वाचनका लागि मतपत्र प्रकाशन, कार्तिक 27 गतेदेखि मतपत्र ढुवानी गर्ने र मङ्सिर 1 गतेदेखि चुनावी प्रचार प्रसार बन्द गर्ने कार्यसूची बनाएर काम गरिरहेको छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालले हिमाली जिल्लाहरूमा पनि सक्रिय भएको छ। परिषदले 11 हिमाली जिल्लाहरूमा शैक्षिक सामग्री वितरण गर्ने भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर परिषदले कक्षा 11 र 12 मा अध्ययनरत 1810 जना विद्यार्थीलाई 32,27,000 मूल्य बराबरको शैक्षिक सामग्री वितरण गर्न लागेको जानकारी दिएको हो। परिषदको सेवा कार्य अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रम 2079 मा सिन्धुपाल्चोक, दोलखा, रसुवा, बाझाङ, ताप्लेजुङ, मानाङ, मुस्ताङ, गोर्खा, मुगु, डोल्पा र हुम्ला जिल्लामा शैक्षिक सामग्री वितरण गर्ने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय संगठन सचिव नारायण प्रसाद ढकालले यो वर्ष मात्र नभएर विगत 27 वर्षदेखि नै परिषदले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्दै आएको जानकारी दिनुभयो। त्यसलाई चाहिँ एउटा सामाजिक क्षेत्रप्रतिको संवेदनशीलता र हामीले चाहिँ राष्ट्रको लागि, समाजको लागि हामीले निस्वार्थ रूपमा काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्न पनि प्राज्ञिक विद्यार्थी परिषदको त्यो उद्देश्यभित्र पर्ने भएको कारणले गर्दाखेरि हामीले यो भूकम्पमा ठुलो काम गरेका थियौँ। तपाईँहरूलाई पनि त्यतिखेर जानकारी भयो होला सम्भवतः। त्यस्तै गर्दा हामीले पोहोर साल जुन बाढी पहिरो गयो त्यतिखेर पनि हामीले विभिन्न क्षेत्रमा जहाँ आवश्यकता थियो त्यहाँ हामीले राहत सामग्रीहरू वितरण गऱ्यौँ। कोभिड भएर जब समग्र समाज एक प्रकारले घरभित्र बसेको अवस्थामा हामीले दैनिक रूपमा काठमाडौँमा हामीले 4000 जनालाई हामीले चाहिँ दैनिक भोजन गराउँथ्यौँ। त्यो कार्य पनि प्राज्ञिक विद्यार्थी परिषदले विद्यार्थीहरू अध्ययन गर्ने मात्र नभएर भविष्यका देशका कन्धार भएको पनि उहाँको भनाइ थियो। अब आर्थिक समाचार। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतको आयोजनाका लागि आउँदो मङ्सिरभित्र ठेक्का आह्वान हुने भएको छ। एमसीसी कार्यान्वयन गर्ने नेपाली निकाय मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसिएले विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिका लागि आउँदो नोभेम्बर अर्थात् मङ्सिरभित्र अन्तर्राष्ट्रिय ठेक्का आह्वान गर्ने तयारी भइरहेको जनाएको छ। ठेक्का आह्वानका लागि सबै कागजात तयारी अवस्थामा रहेको एमसीसी नेपालका कार्यकारी निर्देशक खङ्गबहादुर विष्टले जानकारी दिनुभयो। 6 महिना अवधि राखेर ठेक्का आह्वान हुने र त्यसपछि 3 महिनामा ठेक्कादार छनौट गरेर आउँदो वर्ष अर्थात् 2080 सालको भदौदेखि एमसीसी अन्तर्गतको आयोजनाको काम सुरु हुने उहाँले जानकारी दिनुभयो। काम सुरु भएको 5 वर्षमा आयोजना सक्नुपर्ने कानुनी व्यवस्था रहेकोले पूर्व तयारी सम्पन्न भएपछि मात्र 5 वर्षीय अवधिको गणना हुने उहाँले बताउनुभयो। अहिले आयोजनाका लागि धमाधम पूर्व तयारीको काम भइरहेको छ। सब स्टेसन रहने ठाउँ नुवाकोटको रातोमाटे, तनहुँको दमौली र रूपन्देहीको बुटवलमा जग्गा प्राप्तिको काम लगभग सकिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि सकिएको छ। त्यस्तै प्रभावित क्षेत्र अन्तर्गत पर्ने 10 जिल्लाका 30 वटा पालिकामा सार्वजनिक सुनवाई, आयोजना प्रभावितको पुनर्स्थापना लगायतका पूर्व तयारीको काम भइरहेको विष्टले बताउनुभयो। विद्युत प्रसारण लाइन क्षेत्रमा पर्ने 2 लाख रुख कटानको अनुमति प्राप्त गर्ने चरणमा रहेको पनि उहाँले बताउनुभयो। एमसीसीको 50 करोड अमेरिकी डलर र नेपाल सरकारको 13 करोड डलर गरेर 63 करोड अमेरिकी डलरमा विद्युत प्रसारण लाइन र सडक स्तरोन्नतिको काम हुने लागेको हो। काठमाडौँको लप्सी फेदीबाट सुरु भएको 315 किलोमिटर लामो 400 केबी क्षमताको प्रसारण लाइन नुवाकोटको रातोमाटो पुग्नेछ। त्यहाँबाट एउटा लाइन हेटौडा र अर्को दमौली हुँदै बुटपाल पुग्नेछ। प्रसारण लाइन र सब स्टेसनमा तामाकोशी, सुनकोशी, भोटेकोशी, त्रिशुली, मर्स्याङ्गदी र कालीगण्डकी नदी बेसिनका
कैयौँ योजनाका बिजुली जोडिनेछ। यो लाइनले 3000 मेगावाट बिजुली बोक्नेछ। बुटबल पुगेको लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउनको लागि नेपाल भारत संयुक्त कम्पनी बनाएर न्यू बुटबल गोरखपुर प्रसारण लाइन बनाउँदैछन्। त्यस्तै सडक स्तरोन्नतितर्फ दाङ र कपिलवस्तुको धानखोलाबाट बाँकेको सिमानामा शिवखोलासम्मका 77 किलोमिटर सडकलाई अत्याधुनिक प्रविधि मार्फत स्तरोन्नति गरिनेछ। यो प्रविधि नेपालमै पहिलो हुने एमसीसीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको दक्षिण टापुमा आएको बाढीका कारण कैयौँ परिवार घर छाड्न बाध्य भएका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। मुख्य गरी बुलर र नेसनलमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ठूलो पानी परेपछि नेसनलको मुख्य नदी मोताईमा बाढी आएको र नदी प्राकृतिक धार परिवर्तन गरी घर पाइप र सडकमा क्षति गरेको छ। बस्ती तथा जमिनमा 2 फिटभन्दा धेरै पानी जमेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार टोली र सुरक्षा निकायले जलमग्न सडकमा मानिसलाई आवश्यक पर्ने सहयोग गरिरहेका छन्। बाढीका कारण ढलहरू फुटेकाले सुरक्षित पिउने पानीको समस्या भएको छ। आपतकालीन व्यवस्थापन मन्त्री किरण म्याकएनटीले नेसनलको भ्रमण गरी बाढी प्रभावितलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उत्तरी टापु पनि खराब मौसमबाट प्रभावित भएको छ। नर्थल्यान्डमा 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावा चलेको र त्यहाँ रुखहरू ढलेर दुर्घटना समेत भएको खबरमा उल्लेख छ। अमेरिकी अन्तरिक्ष निकाय नासाले चन्द्रमामा मानिस पठाउने निर्माण गरेको रकेट प्रक्षेपणको तयारी थालेको छ। स्पेस लन्च सिस्टम SLS नामको रकेटलाई फ्लोरिडामा रहेको केनेडी स्पेस सेन्टरमा रहेको प्याड 39B मा लगिएको छ। झन्डै 100 मिटर अग्लो SLSलाई ठूलो ट्र्याक्टरमा चढाएर प्याडमा लगिएको बीबीसीले जनाएको छ। त्यहाँबाट रकेट अबको 10 दिनपछि अर्थात् अगस्त 29 मा पहिलो पटक उड्नेछ। त्यो परीक्षण उडानमा चालक दलका केही पनि सदस्य रहने छैन। तर पछि SLS रकेट प्रयोग गरेर अमेरिकाले 50 वर्षपछि चन्द्रमामा पहिलो पटक अन्तरिक्ष यात्री पठाउने योजना बनाएको छ। यो नासाका लागि एउटा महत्त्वपूर्ण क्षण मानिएको छ। आउँदो डिसेम्बरमा अमेरिकाले अन्तिम पटक चन्द्रमामा सफलतापूर्वक मानव अवतरण गराएको अपोलो 17 अभियानको 50औं वार्षिकोत्सव मनाउन लागेको छ। नासाले नयाँ आर्टमिस कार्यक्रम सहित अन्तर्राष्ट्रिय अभियानमा पुनः सहभागी हुने र अत्याधुनिक युगलाई लाभ दिने प्रविधिको प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आर्टमिस रिक देवता अपोलोकी जुम्ल्याहा बहिनीको नाम हो र उनलाई चन्द्रमाकी देवी पनि मानिन्छ। नासाले आफ्नो चन्द्र अभियानलाई सन् 2030 मा वा त्यसको केही समयपछि मङ्गल ग्रहमा अन्तरिक्ष यात्रीहरू पठाउने आफ्नो तयारीसँग जोडेर हेरेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।